बाबु नानीहरू पहिला हामी यो भायल बुढी खोलामा एउटा अन्टीले माछा मार्दै गरेको भिडियो हेरौँ अनि यसमा आएको फन्नी कमेन्ट पढौँ ल। ल सुरु गरौँ। कुन दिन मान्छे मर्यो रे भन्ने न्युज आउँछ अनि बल्ल ठिक हुन्छ। चुप कर बे कुत्ते। बहिनीको मोबाइल नै पानीमा डुब्यो। आफ्नो रमाइलोको लागि अरूलाई केही हुन्छ कि भनेर विचार नगर्नु राम्रो होइन। आप कहाँ थे ज्ञानी बाबा? ढाड त फुस्क्यो होला। मलाई त त्यो मोबाइलको पो माया लाग्यो। के बोले भाई? अब के बोले?